यो अर्थतन्त्रको यो 6औं ग्लोबल कन्फरेन्सको सफलताको लागि र यो सम्मेलनबाट निर्वाचित पदाधिकारी अलिकति नयाँ ढंगले तपाईहरुले अहिले डेमोक्रेसीको अभ्यास गर्नुभएको छ र त्यस किसिमबाट निर्वाचित अध्यक्ष शेष घलेजी र अन्य सबै पदाधिकारी र सदस्यहरूलाई म हाम्रो पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विषय अहिले उद्घोषकजीले कुरो चाहिँ संक्षिप्तमा सठिक रूपमा र अलिकति विचार उत्तेजक रूपमा पनि यहाँ प्रस्तुत गर्नुभयो भन्ने मलाई लाग्छ। म अहिले त्यसो बहसमा चाहिँ छिर्न चाहन्छु। फेरि म सबभन्दा पहिला त यान आर्यनका सबै पूर्व पदाधिकारी र वर्तमान समूहका पदाधिकारीहरू र तपाईँ सबै यान आर्यनमा संगठित सदस्यहरू र यो संस्था समग्रमा मैले कसरी बुझे भन्ने बारे थोरै कुरा म मेरो बुझाइ राख्न चाहन्छु। नेपालीहरू देशमा राम्रो रोजगारीको अवसर नहुँदा, आर्थिक विकासको त्यस्तो कुनै राम्रो शान्तिपूर्ण र व्यवस्थित वातावरण नहुँदा विश्वभरि नेपालीहरू छरिएर रोजगारीको निम्ति जाने प्रचलन केही वर्षदेखि गुणात्मक रूपले वृद्धि भएको छ र लाखौं नेपालीहरू अहिले विश्वका विभिन्न देशमा विभिन्न पेशा व्यवसायमा संलग्न हुनुहुन्छ। हाम्रो बुझाइमा यान आर्यनले संसारभरि यसरी छरिएका नेपालीहरूलाई एउटा सेक्युरिटी, एउटा नेशनल इन्टिग्रिटी, एउटा डिग्निटी दिन सफल भएको मैले महसुस गरेको छु। देश बाहिर छरिएर हराउने खतरा भएका नेपालीहरूलाई एउटै सूत्रमा बाँध्ने, सुरक्षाको प्रत्याभूति दिने, आत्मसम्मानको प्रत्याभूति दिन तपाईहरु सफल हुनु भएको छ। त्यसको निम्ति म विशेष रूपले तपाईहरुलाई बधाई दिन चाहन्छु। मेरो विचारमा यो सबभन्दा ठूलो कुरा हो। नेपालीहरू विश्वभरि छरिएर त्यतिकै एक्लै हुने खतराबाट तपाईहरुले बचाउनु भएको छ। लाखौं नेपालीलाई एउटै सूत्रमा बाँध्ने फेरि पनि र एउटै नेशनल परिवार, नेशनल फ्यामिलीको रूपमा संगठित गर्ने जो पहल कदमी तपाईहरुले गर्नु भएको छ, यो निकै स्ट्रेटेजिक छ, धेरै दूरगामी महत्वको छ भन्ने मलाई लाग्छ। र मैले यो संस्थालाई बुझ्ने क्रममा खास गरिकन यसका फाउन्डर चेयरम्यान उपेन्द्र महतोजी, जो आफै एउटा सफल र प्रतिष्ठित व्यवसायी पनि हुनुहुन्छ विदेशमा रहेर पनि, उहाँले सायद 3 पटकसम्म लगातार यसको नेतृत्व गर्नुभयो र धेरै ठूलो मेहनत पछि तपाईहरुले उहाँको नेतृत्वमा यसलाई विश्वभरि स्थापित गर्ने काम भयो र अहिले त यो झण्डै 65 जिल्लामा देशमा विस्तारित भइसकेको छ र लाखौं नेपालीहरूलाई आफूतिर आकर्षित गर्न सफल भएको छ। र त्यति मात्रै होइन, यसले नेपालमा एउटा शक्तिशाली सन्देश, एकताको सन्देश, एउटा सन्देश व्यवसाय र दक्षताको सन्देश तपाईहरुले दिइराख्नु भएको महसुस हुन्छ। अब अहिले तपाईहरु जब संगठित भएर एउटा संस्थाको रूपमा स्थापित हुनु भएको छ र अब यो ठाउँमा आइपुगेको म ठान्छु। अब नेपालले यान आर्यनको लागि के गर्न सक्ने, यान आर्यनले नेपालको लागि के गर्न सक्ने भन्ने ठाउँमा बहस आएको छ। सायद यो बहस यही ठाउँमा यही रूपमा ल्याउनको निम्ति 10 वर्ष लाग्यो। यो 10 वर्षमा तपाईहरुको संगठनका पनि आफ्ना थुप्रै उतार चढावहरू, घुम्तीहरू, मोडहरू तपाईहरुले पार गर्नुभयो। नेपालले पनि गएको 10 वर्षमा निकै ठुलठुला उथलपुथल, निकै ठुलठुला राजनीतिक घुम्तीहरू, मोडहरू पार गर्दै अहिले एउटा उत्कर्षमा हामी संविधान सभाको अर्को निर्वाचनको सङ्घारमा छौं र हामी ठिक यो समयमा तपाईहरुको ग्लोबल कन्फरेन्सको माध्यमबाट हामी यो बहस गर्दैछौं। हामीले के गर्न सक्छौं, तपाईहरुले के गर्न सक्नुहुन्छ, यो बहस गर्ने ठाउँमा हामी आइपुगेका छौं। मलाई अहिले यहाँ तपाईहरुको अगाडि उभिएर यो विषयमा केही कुरा राख्दा मलाई विशेष
खुसी र गर्वको पनि महसुस हुन्छ। एनआरएनका तपाईँ पदाधिकारीहरूसँग जति बेलादेखि हाम्रो छलफल हुन थाल्यो, अन्तर्क्रिया हुन थाल्यो, मुख्य विषयको रूपमा यो नागरिकताको विषय चाहिँले तपाईँहरूलाई निकै पिरोलेको र तपाईँहरूले पटक पटकको भेटमा यो दोहोरो नागरिकताको विषय या नेपाली नागरिकताको निरन्तरताको विषयलाई तपाईँहरूले राख्नुभयो र हामीले राजनीतिक दलहरू भित्र पनि लगातार छलफल गर्यौं र संविधान सभा हिजोको संविधान सभामा पनि जति बेला म त्यो संविधान सभा भित्रका तमाम विवादहरू समाधान गर्ने एउटा समितिको म संयोजक थिएँ। पटक पटक तपाईँहरूको चाहिँ त्यो आवाजलाई त्यहाँ उठाउने र त्यहाँ राजनैतिक समझदारी बनाउने हामीले कोसिस गर्यौं। मलाई आज तपाईँहरूको अगाडि उभिएर अहिले भर्खरै हाम्रो सुशीलजीले, भरतजीले र अशोक राईजीले पनि एउटै स्वरले नागरिकताको निरन्तरताको कुरा गर्नुभयो। यस अर्थमा मलाई खुसी छ कि अब राष्ट्रिय एकता बन्यो कि गैर आवासीय नेपालीहरूलाई नागरिकता दिने कुरा हिजो कहिलेकाहीँ मलाई कस्तो महसुस हुन्थ्यो भने एउटा पार्टी विशेषले वा एउटा नेता विशेषले नै यसलाई कुरा गरिराख्नुपर्ने, छलफल गरिराख्नुपर्ने अवस्थाबाट हामी अहिले एउटा राष्ट्रिय एकताको अवस्थामा आएका छौं। मलाई खुसी छ र मलाई यो सुनाउँदा पनि विशेष रूपले मलाई गर्वको महसुस हुन्छ कि भर्खरै हामीले सार्वजनिक गरेको हाम्रो पार्टीको प्रतिबद्धता पत्र संविधान सभाको निर्वाचनको निम्ति त्यो प्रतिबद्धता पत्रमा बडो ब्ल्याक एन्ड व्हाइटमा बडो स्पष्ट शब्दमा गैर आवासीय नेपालीहरूको निम्ति नागरिकताको निरन्तरता प्रति पुरै प्रतिज्ञा र संकल्प गरिएको छ र अहिले त्यसमा राष्ट्रिय एकता पनि बनिसकेको मैले देखेको छु। यो तपाईहरुको झन्डै 10 वर्षदेखिको मेहनतको असाध्यै राम्रो प्रतिफल हो भन्ने मलाई लाग्छ। यसको निम्ति पनि म तपाईहरुलाई बधाई र धन्यवाद दिन चाहन्छु। साथीहरु, अब तपाईहरु विभिन्न देशमा छरिएर विभिन्न पेशा व्यवसाय गर्नुभएको छ। यसका दुईटा आयाम मैले देख्छु। एउटा पक्ष यो राम्रो हो कि नराम्रो हो भनेर हेर्यो भने एउटा पक्ष नराम्रो लाग्छ, किनकि नेपालीहरू आफ्नै देशमा आर्थिक विकासको अभियान, रोजगारी सृष्टि गर्ने र देश विकासको उसमा लाग्नुको सट्टा हामी विदेशमा रहेका छौँ। यो एउटा पक्ष हो जसलाई कसैले नकारात्मक ढंगले समीक्षा पनि गर्न सक्दछ भने अर्को चाहिँ बडो सुन्दर र सकारात्मक पक्ष र आयाम छ यसको। त्यो भनेको हामी नेपालीहरू विश्वका विभिन्न देशका जीवनसँग, उनीहरूको राष्ट्रिय जीवनसँग, उनीहरूको आर्थिक विकासका अभियान र अनुभवहरूसँग, उनीहरूको टेक्नोलोजीसँग, उनीहरूको विकासको अवस्थासँग हामी नेपालीहरू परिचित मात्रै भएका छैनौं। अहिले त हामीले गर्वको साथ भन्न सक्छौं विभिन्न देशमा हामी नेपालीहरू, तपाई नेपालीहरू जो जानु भएको छ, तपाईहरुले त्यो देशमा एउटा प्रतिष्ठा, एउटा सफल व्यवसायी, सफल एउटा विद्यामा, शिक्षामा होस् या व्यवसायमा होस् दक्षता हासिल गर्नु भएको छ र कयौं देशमा मैले सुने विभिन्न खालका मेडल पनि तपाईहरुले हासिल गर्नु भएको छ र नेपालको नामलाई उच्च राख्नु भएको छ, नेपालीको प्रतिष्ठालाई धेरै माथि पुर्याउनु भएको छ। यसको लागि हामीले गर्व गर्नै पर्दछ। अब जे भयो इतिहासमा भयो, हामी जे जति कारणले गयौं, हामी विदेशमा गयौं, अब हाम्रो अगाडि हाम्रो अवसर भनेको, हाम्रो जिम्मेदारी, हाम्रो रेस्पोन्सिबिलिटी भनेको हामीले हासिल गरेको ज्ञान, हामीले हासिल गरेको सिप, दक्षता र पुँजीलाई सही तरिकाले कसरी नेपालको विकासको निम्ति सदुपयोग गर्ने र नेपालको जुन अवस्था छ त्यो अवस्थाबाट हामीले मुक्ति पाउने भन्ने सवाल नै यति बेलाको हामी यहाँ नेपाल भित्र रहने नेपाली र विश्वभरि छरिएका तपाई नेपालीहरूको बीचको संवादको अहिलेको मुख्य आवश्यकता यही नै हो। हामी सबैले ध्यान दिनुपर्ने, हामी सबैले आफ्नो चाहिँ विचारलाई, आफ्नो क्षमतालाई केन्द्रित गर्नुपर्ने विषय यही नै हो। यसमा मैले संक्षिप्तमा भन्नुपर्दा हाम्रो राज्यको तर्फबाट, देशको तर्फबाट तपाईको निम्ति नागरिकताको त एउटा कुरा भइ नै हाल्यो र पुँजी, सिप, दक्षता भित्राउनको निम्ति सहज कानुनी व्यवस्था र सहज राजनैतिक वातावरण निर्माण गर्ने हामीले तपाईहरुलाई गर्नु सक्ने
मुख्य सहयोग त्यही हो, किनकि नेपाली नागरिक जहाँ गए पनि नेपाली नागरिक नै रहन्छ र त्यो नागरिकलाई त्यसले नागरिक स्वतन्त्रता प्राप्त गरेपछि मात्रै हाम्रो जस्तो देशमा उसले नेपाल प्रतिको राष्ट्रिय भावनालाई, नेपालको विकास प्रतिको आफ्नो जिम्मेदारीलाई एहसास गर्न सक्दछ, उसले महसुस गर्न सक्दछ र त्यसरी मात्रै विश्वभरिका नेपालीहरूले केन्द्रित ढंगले नेपालको आर्थिक विकासमा परिचालन गर्न सकिन्छ। त्यो वातावरण बनाउने जिम्मेदारी यहाँका राजनीतिक दलहरूको छ, यहाँको सरकारको छ र अहिले छलफलकै बीचबाट बहस संघर्ष भनौं सबैको बीचबाट एउटा परिस्थिति बनिएको छ र तपाईहरुले उठाउँदै आएको कुराहरुको निम्ति राज्यले, सरकारले र राजनीतिक दलहरूले तपाईहरुलाई चाहिँ अब कुनै किसिमले पनि व्यवस्था गर्ने ठाउँ छैन। अब राष्ट्रिय एकता बन्यो। मलाई लाग्छ यो निर्वाचन पछिको सरकारले ध्यान दिने भनेको संविधान बनाउने कुरा हो र आर्थिक विकासमा केन्द्रित हुने कुरा हो। म यहाँलाई यो कुरा सुनाउँदा पनि मलाई विशेष खुशी महसुस हुन्छ कि हाम्रो पार्टी हिजो एउटा महाधिवेशनको एउटा दस्तावेजद्वारा निर्देशित थियो, जुन क्रान्तिको विद्रोहको कुराहरूद्वारा भरिएका थिए। आर्थिक विकासको कुरा भन्दा राजनीतिक परिवर्तनको र क्रान्तिको कुरालाई हामीले प्राथमिकता दिन्थ्यौं, दिएकै हो र ठूला विद्रोह पनि भए, धेरै ठूलो बलिदान पनि यो देशमा भयो, हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले भर्खरै हामीले पार्टीको झन्डै 21 वर्षपछि अर्को महाधिवेशन गर्यौं र हामीले हाम्रो राजनैतिक रणनीति र हाम्रो आर्थिक रणनीतिमा हामीले आमूल परिवर्तन गरेका छौं र तपाईहरुलाई थाहा छ हामीले सम्पूर्ण ध्यान अब संविधान सभाबाट राजनीतिक स्थिरता, संविधान सभाको निर्वाचन मार्फत, बहुदलीय प्रतिस्पर्धा मार्फत राजनीतिक स्थिरता कायम गर्ने र पार्टीको र राष्ट्रको ध्यान आर्थिक उत्पादन विकास निर्माणको अभियानमा लगाउने भनेर दस्तावेजी गरेर हामी आएका छौं। तपाई क्यानारेनका सम्पूर्ण सदस्यहरूको निम्ति पक्कै पनि देशको ठूलो राजनीतिक दल र यो परिवर्तनका प्रमुख एजेन्डाहरूको वाहकले बडो स्पष्ट शब्दमा अब आर्थिक विकास नै हाम्रो एजेन्डा हो भनेर दस्तावेजीकरण गरिएको छ। सिंगै पार्टी एक ढिक्का भएर अब यो देशको नेतृत्व हामीले आर्थिक विकासको अभियानमा गर्नुपर्दछ भनेर भनेका छौं। त्यसकारण हाम्रो बारेमा सायद तपाईहरुभित्र विभिन्न प्रश्नहरू थिए। आर्थिक विकास प्रति माओवादीको प्रतिबद्धता के हो, आर्थिक विकासको मोडेल प्रति, र यो कुरा पनि अब बडो प्रश्न भइसकेको छ कि आजको 21औं शताब्दीको विश्वमा हामीले निजी पुँजीलाई, निजी क्षेत्रलाई प्रोत्साहित नगरी, निजी क्षेत्र र सार्वजनिक क्षेत्रको साझेदारी नगरी चाहिँ अबको दुनियाँमा आर्थिक समृद्धि हासिल गर्न सम्भव छैन। त्यसकारण निजी क्षेत्र र सार्वजनिक क्षेत्रको साझेदारीको कुरा र निजी क्षेत्रलाई समुचित प्रोत्साहन नदिइकन र त्यसको निम्ति लगानी मैत्री वातावरण देशमा तयार नगरिकन आर्थिक विकास सम्भव छैन। यो कुरा पनि हामीले बडो प्रष्ट शब्दमा राखेका छौं। साथीहरू, मैले हुन त मेरो घाँटी पनि बसेको छ, मैले बोल्न धेरै अप्ठ्यारो भइराखेको छ, तैपनि मैले हाम्रो कुरा प्रष्ट शब्दमा राख्न चाहेको छु यहाँको अगाडि। त्यसकारण अब त्यो प्रश्न रहेन। अब देशको सबैभन्दा ठूलो पार्टी आर्थिक विकासको एजेन्डामा निजी क्षेत्र र सार्वजनिक क्षेत्रको साझेदारीको विषयमा बडो प्रष्टसँग र एउटा अभियानको रूपमा आर्थिक विकास उत्पादनको कार्यमा केन्द्रित हुने एजेन्डामा हामी आइपुगेका छौं र त्यो संश्लेषण भइसकेको छ। र यसरी यो संश्लेषणसँगै हामीले यहाँहरूले देख्नु भएको छ हामी नेपालमा तीव्र आर्थिक विकासको निम्ति पक्कै पनि अहिले हामी संक्रमणको जुन संवेदनशील मोडबाट, अवधिबाट गुज्रिएका छौं। इतिहासमा यसकालको अवधि विरलै आउने अवधि हो। एउटा राष्ट्रको जीवनमा संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधान बनाउने कुरा सामान्यतः एकपटक आउने कुरा हो। तर दुःखको साथ भन्नुपर्छ कि हाम्रो देशमा यो 2 पटक हुँदैछ। सायद विश्वको एकाध मुलुकमा अपवादको रूपमा 2 पटक भएको होला, 3 पटक भएको होला, अन्यथा कहीँ पनि त्यस्तो हुँदैन। यो हामी सबैको निम्ति अलिकति पीडाको विषय अवश्य पनि छ। तर हामी राजनीतिक दलहरू फेरि पनि प्रतिबद्ध छौं। यति नै बेला भन्न सकिन्छ आर्थिक विकासलाई त ध्यान केन्द्रित गर्नु पर्यो,
राजनीति त चलिरहेको छ भन्ने तर्क पनि एकातिर छ। तर त्यो तर्क त्यति धेरै वस्तुवादी, त्यति धेरै यथार्थपरक, त्यति धेरै धरातलीय यथार्थसँग मेल खान्छ भन्ने मलाई लाग्दैन। नेपालको आजको संक्रमण कालमा राजनीतिक स्थिरताको न्यूनतम वातावरण नबनिकन अब राजनीतिक ढंगले एउटा कोर्स देशले पक्रियो भन्ने कुराको टुङ्गो नलागिकन आर्थिक विकासको, तीव्र विकासको वातावरण बन्न सम्भव छैन। राजनीति, तपाईले आर्थिक विकासको कुरा गर्नुभयो भने पनि त्यो पनि राजनीति नै हो। तपाई कुन राजनीतिद्वारा प्रेरित भएर आर्थिक विकासको कुरा गर्दै हुनुहुन्छ? हुन त यो भन्दा बडो मिठो, बडो चाहिँ सौम्य लाग्न सक्छ। राजनीतिबाट पर अहिले हाम्रो अशोकजीले बडो जुत्ता खोलेर चाहिँ मन्दिर पस्ने कुरा पनि गर्नुभयो। यसो हेर्दा त कुरा ठिकै लाग्ने, तर मेरो विचारमा त्यो त्यति वैज्ञानिक कुरा चाहिँ होइन। त्यो आदर्शको कुरा त हो, त्यो म त्यसको अहिले खण्डन पनि गर्दिनँ, तर त्यो यथार्थ वैज्ञानिक हुने कुरा चाहिँ त्यति धेरै होइन। हुने कुरा के हो भने तपाईले लगानी गर्ने भनेको पनि राजनीतिक वातावरणमै लगानी गर्ने हो। तपाईले विकास गर्ने भनेको पनि एउटा राजनीतिक वातावरणमा गर्ने हो। तपाई चाहे दक्षिण कोरियाको कुरा गर्नुहोस्, चाहे सिङ्गापुरको, चाहे मलेसियाको, चाहे युरोपका विभिन्न देशहरूको या रुसको या अरू कुनै पनि देशको अवस्था हेर्नुभयो भने न्यूनतम, म कम्प्लिट 100% राजनीतिक स्थिरताको मैले कुरा गरिराखेको छैन। न्यूनतम एउटा राजनीतिक वातावरण भएन भने आर्थिक विकासले गति लिनै सक्दैन। एउटा वातावरण बनाउँ। त्यसमाथि पनि हामी अहिले यति बेला संविधान सभाको निर्वाचनको मुखैमा भएको बेलामा हामीले राजनीतिक स्थिरतालाई पन्छाएर आर्थिक विकासको मात्रै कुरा गर्नै सक्दैनौँ। हामीले यति बेला तपाईँ एनआरएनले पनि, सबै सदस्यहरूले र विदेशमा रहेका नेपालीहरूले, नेपालका राजनीतिक दलहरूले, हामी सबैले एकचोटि यो संविधान सभा मार्फत राजनीतिक स्थिरताको वातावरण कायम होस् अनि सम्पूर्ण ताकत आर्थिक विकासमा केन्द्रित होस्। किनकि पोलिटिकल स्टेबिलिटी र इकोनोमिक डेभलपमेन्टको बीचमा इन्टर रिलेसन छ, डायलेक्टिकल रिलेसन छ भन्ने हाम्रो बुझाइ छ। विश्वभरिको अनुभवले पनि त्यही देखाएको छ। अहिले हामी इतिहासको एउटा ठूलो अवसरको बीचमा पनि छौँ, चुनौतीको बीचमा पनि छौँ। हामीले यो अवसरलाई सदुपयोग गर्न सक्यौं भने हामी सबै मिलेर राजनीतिक स्थिरता, किनकि अब हामीले निकै धेरै जोखिम, निकै ठुलो त्याग, बलिदान र तपस्या गरेर यो परिस्थिति सिर्जना भएको छ। हामी संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियामा छौँ र संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नुपर्छ भन्ने कुरामा अब राजनीतिक शक्तिहरूको बीचमा कुनै विमति छैन। त्यसका स्वरूप, त्यसका प्रकृति, त्यसका कतिपय डिटेलमा विवादहरू छन्, बहसहरू छन्, तर संघीय लोकतान्त्रिक गणतन्त्रबाट अब यो देश पछि जाँदैन र त्यही फ्रेमवर्क भित्र नै हामीले राजनीतिक स्टेबिलिटी खोज्नु पर्दछ र त्यही फ्रेमवर्क भित्रै हामीले आर्थिक विकासका सम्भावनाहरूलाई खोज्नु पर्दछ भन्ने कुरामा अब सिङ्गे राष्ट्र एकजुट भएको छ। त्यसकारण आज यो सम्मेलनको सन्दर्भमा मेरो भनाइ के हुन्छ भने राजनीतिक स्थिरता प्राप्त गर्न सक्ने एउटा ऐतिहासिक अवसर हाम्रो अगाडि आएको छ। हामीले यसलाई क्याच गरौँ, यसलाई पुँजीकृत गरौँ, यसलाई संस्थागत गरौँ, त्यसपछि आर्थिक विकासको एउटा प्रक्रियामा हामी अगाडि जाउँ। अब आर्थिक विकासकै कुरामा भन्दा हामीले राजनीतिक वातावरणमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने, हाम्रो दृष्टिमा बलियो केन्द्र बिना आर्थिक विकासलाई गति दिन सम्भव छैन। हामीले संघीयता मात्रै भन्ने अनि केन्द्र बलियो भएन र केन्द्र कमजोर भयो भने हामीले चाहेर पनि हामी आर्थिक विकासको वातावरण बनाउन सक्दैनौँ। 60 सालदेखि अहिले 70 सालसम्म नेपालको दुर्भाग्य भन्नुपर्दछ, राजनीतिक नेतृत्वको ठूलो असफलता भन्नुपर्दछ कि कुनै पनि सरकार 5 वर्ष टिकेन। 1 वर्ष, 6 महिना, 9 महिना, 2 वर्ष, 3 वर्ष, यस्तो किसिमले तपाईँ 64 वर्षको इतिहास हेर्यो भने सधैँ अस्थिरता, सधैँ अराजकता अनि आर्थिक विकासको निम्ति सधैँ प्रतिकूल वातावरण यही कारणले बनेको छ। अहिले एउटा अवसर हाम्रो अगाडि आएको छ कि हामी एउटा राजनीतिक स्थिरताको वातावरण बनाउँ। हामीले आम नेपाली जनता, जुनसुकै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, लिङ्गको भए पनि सबैद्वारा निर्वाचित राष्ट्रपति भयो भने कमसे कम 5 वर्ष उसले शासन गर्न पाउँछ र त्यो 5 वर्षमा उसले भिजन, उसको भिजन 5 वर्षको निम्ति के हो, उसले देशलाई कता लान चाहेको हो, त्यो प्रयोग गर्ने अवसर बन्छ
देशले स्थिरता प्राप्त गर्छ, राष्ट्रले आर्थिक विकासले गति प्राप्त गर्छ। त्यसकारण हामीले यो कुरा भनिरहेका छौँ। अहिले भर्खरै हामीले जो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ, त्यो प्रतिबद्धता पत्रमा हामीले 5 वर्ष हामीले के गर्न सकिन्छ, 10 वर्षमा के गर्ने सम्भावना छ हाम्रो, 20 वर्षमा र 40 वर्षको भिजनलाई हामीले नेपाली जनताको अगाडि राखेका छौँ। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा नै पहिलो नीति कार्यक्रम र बजेट ल्याउँदा हामीले त्यो भिजनलाई अगाडि सार्ने कोसिस गरेका थियौँ। र अहिले सिङ्गै पार्टीलाई आर्थिक विकासको अभियानमा लाग्नु छ। अब क्रान्तिका पुराना नारा होइन, अब विकासको नाराद्वारा जनतालाई हामीले नेतृत्व गर्न सक्नु पर्दछ भनिसकेपछि, जनताको नेतृत्व गर्नु पर्दछ भनिसकेपछि हामी यो निर्वाचन पछि एउटा स्थिर सरकार बनोस्, यो संविधान सभा पछि देशले यस्तो प्रणालीतिर जाओस् जो समावेशी होस्, समानुपातिक होस्, सबै नेपाली देशभित्र रहेका देश बाहिर रहेकाले आफू यो विकास प्रक्रियामा सहभागी भएको, त्यसको अपनत्व र स्वामित्व ग्रहण गरेको महसुस गर्ने वातावरण बनोस्। हाम्रो सम्पूर्ण ध्यान यसैमा केन्द्रित छ। हामीले त्यहाँ भन्यौं, यो पटक हामीले उच्च स्तरीय राजनीति समितिमा हामीले पटक पटक छलफल पनि गर्यौं कि अहिले नै सकिन्छ भने, किनकि आधिकारिक रूपमा 30-35 लाख भनिन्छ, तर विदेशमा रहेका नेपालीहरूको संख्या 50 लाख भन्दा बढी भइसकेको अन्य अप्रत्यक्ष आँकडाहरूबाट देखा पर्छ। यो 50औं लाखलाई राष्ट्र निर्माणको अभियानमा लगाउन खाली नागरिकताको निरन्तरता दिएर मात्रै पुग्दैन। नेपालको राष्ट्रिय राजनीतिक जीवनमा उनीहरूको चाहिँ भनाइ, उनीहरूको अभिमतलाई पनि संस्थागत गर्ने प्रक्रिया हुनुपर्दछ। र हामीले धेरै राउन्ड छलफल गर्यौं कि अहिले नै हामी त्यो व्यवस्था गर्न सक्छौं त। मतदानको अधिकार विश्वको जुनसुकै देशमा भए पनि नेपालीलाई नेपालको राजनीतिक भविष्य निर्धारण गर्न मतदान दिने हामी धेरै छलफल गर्यौं। सैद्धान्तिक रूपमा हामी मोरलेस हामी सहमत पनि भयौं। खाली टेक्निकल कारणले अहिले भर्खरै त्यो आयोजना गर्न सम्भव छैन। कयौं विकसित देशहरूले पनि त्यसलाई गर्न सकेका छैनन् भन्ने तर्क आयो र हामीले हेर्दै जाँदा मङ्सिर 4 भित्रै निर्वाचन गर्नको निम्ति प्राविधिक ढंगले पनि यो सम्भव छैन। तर म के विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई भने, यहाँहरूले जे चाहना राख्नु भएको छ दोहोरो नागरिकता सम्बन्धी र नेपालमा लगानी र आर्थिक विकासको निम्ति योगदान गर्ने सम्बन्धी र तपाईहरुले विश्वभरिका विभिन्न निजी क्षेत्रका र सरकारी क्षेत्रका आर्थिक जीवनका व्यक्तित्वहरू संघ संस्थाहरूलाई पनि आकर्षित गरेर पुँजी लगानीको निम्ति प्रेरित गर्ने जो जिम्मेदारी तपाईहरुको काँधमा छ, त्यो वातावरण हामी बनाउँछौं। तपाईहरुलाई राष्ट्रिय जीवनको राजनीतिमा तपाईहरुको मतलाई पनि निर्णायक मतको रूपमा अगाडि सार्ने वातावरण हामी बनाउँछौं। म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। म के आधारमा बोलिरहेको छु भने, उच्च स्तरीय राजनीतिक समितिमा हाम्रो यो विषयमा सैद्धान्तिक सहमति छ। त्यसो भयो भने हामी के देख्छौं, 10 वर्षभित्र नेपालको आर्थिक जीवनमा एउटा ठूलो क्रान्तिकारी परिवर्तन ल्याउन सम्भव छ। हामी कहाँ कृषि एउटा फन्डामेन्टल आधारको रूपमा कृषिको उत्पादन वृद्धि गर्ने, कमर्सियलाइजेसन अफ फार्मिङ को रूपमा हामीले त्यसलाई आधुनिक ढंगले लैजाने त्यो बेस र लिडिङ आर्थिक सेक्टर भनेको हाम्रो हाइड्रो जलविद्युतको विकास गर्ने कुरा र टुरिज्म इन्डस्ट्रीको विकास गर्ने, टुरिज्म र जलविद्युतको निम्ति आवश्यक पर्ने पूर्वाधार, भौतिक पूर्वाधार निर्माण गर्ने। त्यसैले नेतृत्वदायी आर्थिक शक्ति भनेको हाम्रो जलविद्युत र टुरिज्म नै हो, जहाँ लुम्बिनी, सगरमाथा, पशुपति, जनकपुर लगायत थुप्रै त्यस्ता धार्मिक र ऐतिहासिक पर्यटक स्थलहरूलाई हामीले राम्रो भौतिक पूर्वाधार बनाउँदा अगाडि बढाउन सकिन्छ। यसमा हामी केन्द्रित भएर लागेर एकचोटि पोलिटिकल स्टेबिलिटी हामीले एचिभ गर्यौं र एकचोटि नेतृत्वमा विल पावर, एउटा दृढ इच्छा शक्ति भयो भने 10 वर्षमा हामी यहाँ कायापलट गर्न सक्छौं। मैले के भन्ने गरेको छु भने, 20 वर्षमा तपाईहरु पुँजी, दक्षता र क्षमता सहित नेपाल फर्किनुहुनेछ। त्यही वातावरण बनाउन हामी दृढ संकल्पित छौं। तपाईहरुलाई त्यही वातावरण आवश्यक छ भन्ने हामीलाई लाग्छ। फेरि एकचोटि यो अन्तर्क्रियाको लागि तपाईहरुले जो आयोजना गर्नु त्यसको लागि धन्यवाद।